तपाईँहरूको ट्रसहरू चाहिँ के हुन्छ भने चाहिँ ट्रसमा चाहिँ मेम्बरहरू जे राख्नुहुन्छ नि त्यो तपाईँहरूको चाहिँ कति जति धेरै मेम्बर पनि राख्नु मिल्छ क्या होइन अब जति धेरै मेम्बर भयो त्यति नै क्यालकुलेसन पढ्ने होइन अब कहिलेकाहीँ चाहिँ तपाईँहरूले क्यालकुलेसन गर्दै जानुभयो भनेपछि के भइदिन्छ भनेपछि तपाईँको मेम्बर फोर्सहरू चाहिँ कुनै ठाउँमा चाहिँ जेर आउनसक्छ है कुनै ठाउँमा चाहिँ तपाईँहरूको जेर आउनसक्छ सो त्यस्तो जेर आउने मेम्बरलाई के भन्छ त जेरो फोर्स मेम्बर भन्छ जेर आउने मेम्बरलाई के भन्छ त जेरो फोर्स मेम्बर मतलब तपाईँहरूको त्यो मेम्बर जुन प्रोभाइड गरेको छ नि त्यो मेम्बर चाहिँ तपाईँहरूको के छ त आउने जुन इन्टर्नल फोर्स हो एक्सटर्नल लोडले गर्दाखेरि हामीले जहिले पनि इन्टर्नल फोर्स क्यालकुलेसन गरिरहेछौँ भने पनि है एक्सटर्नल लोडले गर्दाखेरि ट्रसमा इन्टर्नल फोर्स यो मेम्बरमा कति डेभलप हुन्छ त्यो क्यालकुलेसन गर्दाखेरि जेरो आउँछ त्यो जेरो आउँछ मतलब त्यो चाहिँ तपाईँहरूले त्यसले चाहिँ रेसिस गर्छ मतलब त्यसले चाहिँ जुन स्ट्रेस लिन्छ त्यो चाहिँ जेरो लिन्छ तर त्यो जिरो फोर्स मेम्बरको केही काम छैन त्यो किन राख्नु भएको छ भन्ने चाहिँ होइन त्यसले चाहिँ तपाईँहरूको ट्रस्टलाई चाहिँ स्ट्याबिलिटी दिन्छ त्यसले चाहिँ तपाईँहरूको ट्रस्टलाई चाहिँ स्ट्याबिलिटी प्रोभाइड गर्छ दो त्यसले चाहिँ इन्टर्नल स्ट्रेस चाहिँ बियर गर्दैन है त्यस्तो मेम्बरलाई तपाईँहरूले के भन्नुहुन्छ जेरो फोर्स मेम्बर है अब इक्जाम्पलबाट क्लियर हुन्छ है इक्जाम्पलबाट क्लियर हुन्छ कहिलेकाहीँ चाहिँ तपाईँहरूको बुझ्दाखेरि के हो त कहिलेकाहीँ चाहिँ तपाईँहरूको क्यालकुलेसन गर्दै जाँदाखेरि कुनै पनि मेम्बरमा चाहिँ है सबैमा आउँदैन कुनै मेम्बरमा जेरो फोर्स आउन सक्छ हो जेरो इन्टर्नल हो है यो जेरो आउने भनेर चाहिँ इन्टर्नल फोर्स जसरी अब हामी क्यालकुलेसन गर्छौँ नि त्यो क्यालकुलेसन गर्दा गर्दै जेरो आउन सक्छ यो मेम्बरमा जब त्यो जेरो आउँछ त्यसलाई चाहिँ जेरो फोर्स मेम्बर भन्छ है जेरो फोर्स मेम्बर तपाईँहरूको स्ट्रक्चरल स्ट्याबिलिटीको लागि चाहिँ प्रोभाइड गर्छ दो त्यसले चाहिँ इन्टर्नल स्ट्रेसहरू चाहिँ इन्टर्नल फोर्सलाई चाहिँ इन्ड्युस गर्दैन बेयर गर्दैन तर चाहिँ त्यो चाहिँ तपाईँहरूको स्ट्याबिलिटीको लागि चाहिँ प्रोभाइड गर्नुहुन्छ ट्रस्टमा चाहिँ त्यो चाहिँ मेम्बर छ है मैले माने दुईवटा मेम्बर छ यो दुईवटा मेम्बरलाई चाहिँ यहाँनिर यो जोइन्टमा चाहिँ कनेक्सन गरे हुन्छ पिन जोइन्ट कनेक्सन अथवा चाहिँ बोल्टेड कनेक्सन अथवा वेल्डिङ गरेर यहाँ कनेक्सन गरे हुन्छ है सपोज यो मेम्बर वान छ यो मेम्बर टू छ है मेम्बर वान छ मेम्बर टू छ मेम्बर वान मेम्बर टू अब सपोज तपाईँहरूको यो जोइन्ट त्यो जोइन्टमा चाहिँ के आएन भनेपछि एक्सटर्नल लोड आएन है यसमा चाहिँ एक्सटर्नल लोड आएन जोइन्टमा चाहिँ एउटा जोइन्ट छ दुईवटा फोर्स छ एउटा जोइन्ट छ दुईवटा फोर्स यो दुईवटा फोर्स चाहिँ के छ नन कोलिनियर छ है नन कोलिनियर नन कोलिनियर भने चाहिँ के हो त नन कोलिनियर भने के हो त्यो एउटै लाइनमा छैन विभिन्न एङ्गलमा गइरहेछ है नन कोलिनियर फोर्स छ एउटा तपाईँहरूको पोइन्ट छ एउटा पोइन्ट भने सपोज एउटा जोइन्ट छ एउटा जोइन्टबाट तपाईँहरूको दुईवटा फोर्स चाहिँ नन कोलिनियरली पास भइरहेछ एउटा जोइन्ट छ दुईवटा फोर्स चाहिँ नन कोलिनियरली पास भइरहेछ कुरो बुझिरहेछौ एउटा जोइन्ट वान नम्बर अफ जोइन्ट है त्यो जोइन्टबाट दुईवटा मेम्बर पास भइरहेछ त्यो मेम्बर पास हुने चाहिँ के छ त नन कोलिनियरली फलो गरिरहेछ मतलब प्यारलल छैन दुइटै एउटै लाइनबाट पास भइरहेको छैन है ठिक छ र यो जोइन्टमा चाहिँ एक्सटर्नल लोड आएन नो एक्सटर्नल लोड नो एक्सटर्नल लोड एक्सटर्नल लोड आएन है एक्सटर्नल लोड आएन नन कोलिनियर भयो है एउटाबाट दुईवटा पास भइरहेछ भनेपछि त्यस्तो केसमा चाहिँ त्यस्तो केसमा के हुन्छ भनेपछि तपाईँहरूको यो मेम्बरमा पनि जेरो फोर्स आउँछ F1मा पनि जेरो फोर्स आउँछ यो F1 जति फोर्स आउँछ नि त्यो जेरो आउँछ र F2मा पनि तपाईँहरूको चाहिँ जेरो फोर्स आउँछ F1 पनि जेरो F2 पनि जेरो कतिको बुझ्यौ है कुरो हेर त एउटा जोइन्ट छ त्यो जोइन्टबाट दुईवटा मेम्बर पास भइरहेछ एउटा जोइन्टबाट दुईवटा मेम्बर पास भइरहेछ हो त्यो दुईवटा मेम्बर चाहिँ के छ त नन कोलिनियर छ कोलिनियर छैन एउटै पोइन्टबाट मतलब एउटै लाइनबाट पास भइरहेछ नि कोलिनियर भएको भए चाहिँ तपाईँहरूको यस्तो यस्तो हुन्थ्यो होला है अथवा चाहिँ माथितिर जान्थ्यो होला एउटैबाट पास हुन्थ्यो है त्यो भएको छैन भनेपछि तपाईँहरूको चाहिँ र त्यसमा एक्सटर्नल लोड जस्तो यहाँनिर सपोज एक्सटर्नल लोड चाहिँ केही छैन पी कस टू जेरो केही एक्सटर्नल लोड आएको छैन है बाहिरबाट चाहिँ एक्सटर्नल लोड आएको छैन अब एक्सटर्नल लोड आएन तपाईँहरूको दुईवटा नन कोलिनियर भयो र एउटा जोइन्टबाट दुईवटा तपाईँहरूको मेम्बर चाहिँ पास भइरहेछ होइन एउटा जोइन्टबाट दुईवटा मेम्बर वान जोइन्ट जोइन्ट वान मेम्बर कति टू मेम्बर्स वान जोइन्ट टू मेम्बर्स पास भइरहेछ भनेपछि जुन मेम्बरमा फोर्स आउँछ त्यो चाहिँ जेरो फोर्स आउँछ है जुन मेम्बरमा फोर्स आउँछ त्यो चाहिँ जेरो फोर्स आउँछ सपोज यसको इक्जाम्पल हेरौँ त एउटा सिम्पल छ सब
सपोज एउटा मैले यस्तो ट्रस बनाए, अब यो चाहिँ मैले अर्को सेपको बनाउन मिलिहाल्छ, जसरी तपाईँहरूको तिनवटा भन्दा बढी राख्दाखेरि मिलिहाल्यो। सपोज यस्तो ल एउटा सेप आयो है त, यस्तो सेप आयो है, र सपोज यहाँनिर तपाईँहरूको एउटा एक्सटर्नल फोर्स आइरहेछ है, त्यसपछि यहाँनिर तपाईँहरूको यो एउटा क्यान्टिलिभर सपोर्ट छ, क्यान्टिलिभर सपोर्ट छ। अब हेर त, अब तपाईँलाई चाहिँ एउटा जोइन्ट छ यहाँनिर, जोइन्ट वान हो, एउटा जोइन्ट छ, जोइन्टबाट कति पास भइरहेछ त, वान टू, एउटा मेम्बर वान यहाँनिर पास भइरहेछ, अर्को मेम्बर टू यहाँबाट पास भइरहेछ। भनेपछि एउटा जोइन्ट दुईवटा मेम्बर पास भयो, यो दुईवटा मेम्बर कोलिनियर छ कि छैन, छैन, अभियसली छैन, र बाहिरबाट एक्सटर्नल लोड आइरहेको छैन, एक्सटर्नल लोड छैन यो केसमा। भनेपछि जुन तपाईँहरूको यो वान र टू सेक्सनमा चाहिँ तपाईँहरूको जुन मेम्बर फोर्स आउँछ, इन्टर्नल स्ट्रेस आउँछ, त्यो चाहिँ जेरो हुन्छ। जुन इन्टर्नल स्ट्रेस आउँछ यो वान र टू सेक्सनमा चाहिँ जेरो आउँछ। सेकेन्डको केस के हुनसक्छ भनेपछि, तपाईँहरूको एउटा यस्तो गयो मेम्बर, ल यो तिनवटा मेम्बर आएको केस है, ल यहाँनिर जोइन छ, सपोज एउटा मेम्बर वान यहाँ छ, मेम्बर टू यहाँ छ, मेम्बर थ्री यहाँ छ, हो वान टू थ्री मेम्बर्स, मेम्बर वान, मेम्बर टू, मेम्बर थ्री। यसो तपाईँहरूले हेर्दाखेरि मेम्बर वान र मेम्बर टू कोलिनियर जस्तो देखिरहेछ है। जोइन्ट वान, जोइन्ट कतिवटा छ, वान, एउटा जोइन्ट छ, तिनवटा मेम्बर फोर्स पास भइरहेछ, मेम्बर फोर्स कति छ, मेम्बर फोर्स तिनवटा छ, मेम्बर फोर्स अथवा मेम्बर कति छ, तिनवटा मेम्बर छ, एउटा जोइन्ट छ, तिनवटा फोर्स सरी मेम्बर पास भइरहेछ। अनि त्यसमा चाहिँ के छ अर्को कुरो हेर त, नम्बर अफ कोलिनियर, वान र टू जोइन्ट चाहिँ के छ, कोलिनियर छ, मतलब टू जोइन्ट्स अथवा टू मेम्बर्स चाहिँ तपाईँहरूको के छ त, कोलिनियर छ, टू मेम्बर्स चाहिँ कोलिनियर छ है, टू मेम्बर्स चाहिँ कोलिनियर छ। भनेपछि एउटा अर्को मेम्बर चाहिँ नन कोलिनियर छ, कोलिनियर छैन, हो दुईवटा मेम्बर कोलिनियर छ, एउटा मेम्बर चाहिँ सर्टेन एङ्गलमा, सपोज अहिले मैले 90 राखेँ, के एङ्गल पनि हुनसक्छ है, एङ्गलको हामीले कन्सर्न भएन, एउटा मेम्बर चाहिँ के छ त, नन कोलिनियर छ, दुईवटा कोलिनियर छ, एउटा चाहिँ छैन। भनेपछि र यसमा चाहिँ एउटा एक्सटर्नल लोड पनि आएको छैन, यो जोइन्टमा नो एक्सटर्नल लोड, यसमा के छ, एक्सटर्नल लोड छैन, नो एक्सटर्नल लोड, एक्सटर्नल लोड पी कस टू यो जेरो छ, केही आएको छैन यो जोइन्टमा। भनेपछि अब तपाईँहरूको जुन वान टू त तपाईँहरूको आउँछ, जुन रिमेनिङ हुन्छ नि, जुन तपाईँहरूको रिमेनिङ मेम्बर हुन्छ त्यसलाई चाहिँ के भन्छ तपाईँहरूको, भनेपछि यसको चाहिँ एफ थ्री चाहिँ के हुन्छ त, जेरो हुन्छ है, यो भिजुअली हामीले चाहिँ भन्न सक्छौँ, एफ थ्री कल्स टू जेरो हुन्छ, एफ थ्री कल्स टू जेरो हुन्छ है, एफ थ्री कल्स टू जेरो हुन्छ। यसलाई चाहिँ इक्जाम्पलले चाहिँ इलुस्ट्रेट गरौँ, एउटा सपोज एउटा ट्रस छ है, अब यो ट्रसबाट यहाँनिर स्ट्याबिलिटीको लागि चाहिँ यो पछि पढ्नुहुन्छ तपाईँहरूले, यसको नाम यो रडको नाम चाहिँ किङ ट्रस भन्छ है, ट्रसको पनि नामहरू हुन्छ तपाईँहरूको, यसरी आयो सपोज, ल यहाँनिर लोड होला, यहाँनिर केही तपाईँहरूले यसलाई रेसिस्ट गर्नलाई चाहिँ यहाँनिर सपोर्ट दियो, यहाँ रोलर सपोर्ट दियो, ल सपोज यो पोइन्ट चाहिँ एक्स पोइन्ट छ ल है, यो वाई छ, अनि जे पनि हेर है यस्तो छ। अब हेर्दाखेरि चाहिँ तपाईँहरूले यो हिट एन्ड ट्राई मेथड हो क्या, त्यहाँ नहुन पनि सक्छ, चेक गर्न सकिन्छ भन्ने कुरा हो। ल हेर त, अब यहाँ हेर, तिनवटा मेम्बर भएको र दुईवटा के छ, तिनवटा मेम्बर भएको दुईवटा प्यारल भएको मेम्बर खोज, तिनवटा मेम्बर भएको, तिनवटा मेम्बर भएको, तिनवटा मेम्बर भएको र दुईवटा प्यारल भएको है। सपोज म हेर्छु ल, म कहाँबाट हेरौँ ल, भनेपछि यतातिर लोडहरू आउला, यसले गर्दाखेरि एक्सटर्नल रिएक्सन चाहिँ डेभलप अभियसली हुन्छ। भनेपछि मैले यो जोइन्टमा यहाँनिर युज गर्न पाएन, किनभने चाहिँ यहाँ एक्सटर्नल लोड आइरहेछ है, ठिक छ। सपोज वाई जोइन्टमा पनि एक्सटर्नल लोड आइरहेछ मान्ने म है, अनि यो पीमा पनि तपाईँहरूको के आइरहेछ त, रिएक्सनको एक्सटर्नल लोड आइरहेछ। अब मैले यो ट्रसमा चाहिँ के हेर्नु पऱ्यो भनेपछि, एक्सटर्नल लोड आएको केसमा चाहिँ तपाईँहरूको के हो त, त्यो कन्डिसनले मिल्दैन हो कि होइन, नो एक्सटर्नल लोड, एक्सटर्नल लोड हुनु भएन, एउटा जोइन्टबाट तिनवटा तपाईँहरूको मेम्बर पास हुनु पऱ्यो र दुईवटा प्यारल हुनु पऱ्यो, दुईवटा कोलिनियर हुनु पऱ्यो हो, त्यो केसमा चाहिँ तपाईँहरूको जुन रिमेनिङ। ल सपोज यो एक्स छ, यो वाई, यो चाहिँ ए छ, यो चाहिँ ल बी छ, यो चाहिँ सी छ है। ल हेर त, ल
ल कहाँबाट जाउँ सपोज एक्सजोइन्टमा हेरौँ न त है त एक्सजोइन्टबाट हेरौँ न त एक्सजोइन्टबाट हेर्दाखेरि चाहिँ दुईवटा मेम्बर प्यारलमा देखिरहेको छ हो एक्सजोइन्टमा हेर्दाखेरि दुईवटा मेम्बर प्यारल देखिरहेको छु म एउटा मेम्बर चाहिँ तपाईँहरूको के गएको छ प्यारल छैन कोलिनियर छैन मतलब हेर न दुईवटा मेम्बर कोलिनियर चाहिँ एउटा लाइनबाट पास भइरहेको छ अर्को मेम्बर चाहिँ तपाईँहरूको के छ सर्टेन एङ्गलमा गइरहेछ र यसमा एक्सटर्नल लोड छ त आएको छ त्यो जोइन्टमा एक्सटर्नल लोड त्यो जोइन्टमा एक्सटर्नल लोड छ कि छैन छैन भनेपछि यहाँनिर जुन माथि गएको यो मेम्बर चाहिँ जेरो आउँछ क्यालकुलेसन गर्दाखेरि हेर्दा पनि हुन्छ पछि यो मेम्बरमा के आउँछ जेरो आउँछ बुझ्यौ यो मेम्बरलाई के आउँछ जेरो आउँछ यसलाई के भन्छ अब जिरो फोर्स मेम्बर भन्छ यो मेम्बरमा जेरो आउँछ यसलाई नै के भन्छ जेरो फोर्स मेम्बर अरू कतै छ कि छैन भन्दा हेर्दा पनि हुन्छ तपाईँहरूको हेर त ल हेरौँ है त यो जुन हिन्जमा चाहिँ आउने भएन एक्सटर्नल सपोर्ट छ यो वाइमा पनि आउने भएन किनभने चाहिँ यहाँ लोड छ अनि तपाईँहरूको यतातिरको रोलर सपोर्टमा पनि आउँदैन त्यहाँ पनि एक्सटर्नल लोड छ अब सिबिएमा हेरौँ त ल सी सेक्सन हेर त ल सी जोइन हेर त सीमा तपाईँहरूको ए र सी चाहिँ के गएको रहेछ हेर त ए र सी के छ ए जुन छ नि ए र बी यसरी हेर त एसी र बिसी चाहिँ के हो त्यो भन त एसी र बिसी के हो एसी र बिसी चाहिँ के हो त कोलिनियर हो कि न सी जोइन्टमा हेर हो एसी र बिसी के हो कोलिनियर हो सीबाट तपाईँहरूको सीबाट यतातिर एउटा आएको छ एङ्गलमा ठिक छ अनि सी जोइन्टमा तपाईँहरूको एक्सटर्नल लोड छ कि लोड छ छैन छ छ कि छैन भनेपछि अब के भयो त यहाँ पनि कन्डिसन मिलिरहेछ तिनवटा मेम्बर गइरहेछ भनेपछि दुईवटा मेम्बर कोलिनियर छ एउटा मेम्बर छैन एक्सटर्नल लोड छैन अब यसलाई पनि राख्न मिल्यो जेरो फोर्स यो भने जेरो फोर्स हो वाइमा मिलेन बीमा हेर त यहाँ कोलिनियर काम लागेन तिनवटा मेम्बर पास भइरहेछ कोलिनियर चाहिँ छैन यसमा आउँछ तपाईँहरूको है यो चाहिँ तपाईँहरूले चाहिँ बुझ्यो एमा हेर त ल एमा एमा पनि हेर त एबाट बी चाहिँ के छ प्यारलल सरी कोलिनियर एबी र ए यहाँनिरको सपोर्ट चाहिँ कोलिनियर छ त्यहाँबाट एउटा मेम्बर पास भइरहेको छ यसरी है एउटा मेम्बर तपाईँहरूको ए र के मानेको थियो वाई एवाई पनि छ अनि एएक्स पनि छ यहाँ चाहिँ चारवटा मेम्बर भयो है चारवटा मेम्बर भए तापनि हेर है चारवटा मेम्बर भए तापनि एउटा कुरा के छ भनेपछि यहाँनिर एउटा मेम्बर चाहिँ के छ आएको जेरो आएको छ हो ए र एक्स चाहिँ के आएको छ जेरो आएको छ भनेपछि चारवटा मेम्बर भए पनि एउटा मेम्बर जेरो छ भने चाहिँ त्यो जेरोलाई चाहिँ नेग्लेक्ट गर्दा पनि हुन्छ है भनेपछि अब लिटरली यो के मेम्बर भयो त तिनवटा मेम्बर भयो एक्सटर्नल लोड पनि आएन सो ए पनि तपाईँहरूको चाहिँ जेरो हुँदो रहेछ सो यसरी तपाईँहरूले इन्सपेक्सन आँखाले हेर्दाखेरि पनि तपाईँहरूको चाहिँ यो जेरो हुन्छ भनेर चाहिँ थाहा पाउँछ।